चंग बाहाई, चंग बाहा, सुन सुन हाई, चंग बाहा, चंग बाहाई, चंग बाहा, सुन सुन हाई, चंग बाहा, डम पुले आज क्या बन छा जम, कता जम जम, कता जम जम, कता जम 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 मई चंग है मई चंग सुन सुन है मई चंग डम्बुले आज क्या वन छ जम कता जम जम कता जम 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 यसलाई सपोर्ट गरिदिदा होला है ओके एकदम भनि यो गीत तपाईले गाई सकेपछि गोपाल यञ्जनसँगको लोक संगीतको यात्रामा चाहिँ अनि यो गीत यति भएकै हुँदा हुँदा अहिले बिबिसी इङ्ल्यान्डको एउटा बिबिसी रेडियो स्टेसनले यो गीतको ट्युनिङमा चाहिँ जहिले उनीहरूको समाचार आउनुभन्दा अगाडि जहिले नि यो गीतको धुन बज्छ अहिले पनि बिस वर्ष भइसक्यो कन्टिन्यू भनेपछि यो गीत कति पपुलर रहेछ र कति कालजयी रहेछ र कति एउटा मार्मिक धुन रहेछ आफै बुझ्नुहोस् तपाईँ बिस वर्षदेखि त बिबिसीमा बजिरहेछ त्यो तपाईँको 50-60 वर्षदेखि रेडियो नेपालमा बजिरहेछ भनेपछि गीत भन्ने कुरा कस्तो हुनुपर्छ भने नि जुन अहिले ट्र्याक र एउटा लाइभ हुन्छ नि रेकर्डिङ लाइभ रेकर्डिङमा जति फिलिङ्स जति एउटा माइन्ड कन्सन्ट्रेट गरेर गाइन्छ नि त्यो गीत ट्र्याक पाउँदैन ट्र्याकमा चाहिँ हामीले गाइन्छ कस्तो भने एकैछिन सुन्छौँ ट्र्याक सुन्छौँ त्यहाँबाट फिलिङ के हो गीतले के भनेको छ सङ्गीतले के भनेको छ त्यसमा ध्यानै जाँदैन एकैचोटि त्यो ट्र्याकमा हाम्रो के गइरहेछ त्यो ट्युनिङ मात्रै सिधा त्यसरी चाहिँ गीत हुँदैन त्यही भएर आजसम्म पनि यो 20-40-50 वर्षसम्म पनि यी गीतहरू अहिले सबैलाई मन परिरहेछ कारण किन हामी बाई हार्ट गाउँथ्यौँ त्यो गाउँदा गाउँदा रिहर्सल गर्दा गर्दा बाई हार्ट हुन्थ्यो र फिलिङ्स पुरा हुन्थ्यो गीतको शब्द शब्दमा गीतको हामी भिजेर गीत गाउँथ्यौँ